कहाँ कहाँ के लाग्छ भने यो फुच्या यो प्याट भयो तिम्रो नङ्गाको यो पनि चेप्या बाङ्गो छ नि यो तार्नु छोडौँ भने तार्नु कता छोडिदिने छोड्नु पोल्यो दिनभरि त पोल्छ अहिले त कम छ अनि तपाईँले यहाँ केही गर्नु हुँदोरहेछ म यहाँ लगभग 100,000 दिनमा आवाजात गर्छ है यहाँबाट होइन हजुर भाइ चाहनु सरकारीमा अनि यो कामले पुगेको छ तपाईँलाई अलिअलि खाने बाटो भएको छ मैले बुवा गरेर खायो भने अनि यहाँको स्थानीय जनताहरूले के भन्नुहुन्छ तपाईँ यस्तो वृद्ध मान्छे सके कहाँ नसके बसेर खा भन्छ के भन्नु पैसा दिनुहुन्छ पहिले नचलादिएर दिन्छन् कोही कोही दया हुने माया हुने नहुने त छैन धादिङ जिल्लामा पर्ने चरौदी बजार पारिका स्थानीयवासीलाई आफ्नो उत्पादन बजारसम्म पुर्याउन त्रिशुली नदी पार गर्नुपर्दछ बजारसम्म पुग्नका निम्ति छिटो पुग्ने माध्यम बनेको छ यो जोखिमपूर्ण तुइनको यात्रा दैनिक आफ्ना कृषिजन्य उत्पादन बिक्री गर्न र आफ्ना निम्ति दैनिक उपभोग्य सामान खरिद गर्न उनीहरूले वर्षौँदेखि यही तुइन प्रयोग गर्दै आएका छन् म त कृष्णबहादुर ठकुरी हो घरै गण्डै गाउँपालिका अनि यो चरौदीमा के को लागि लिएर तरकारी लिएर दिनदिनै आउने जाने गर्नुहुन्छ दिनदिनै एक दिन फेरि आइन्छ बिहान बेलुकै तरिन्छ यो ट्विनको बदला अर्को अन्य ठाउँबाट नजिकै झोलुङ्गे पुल तरेर जानलाई कति समय लाग्छ र यस्तो जोखिमको यात्रा आधा घन्टाभन्दा बढी लाग्छ त्यही भए अलिअलि एकछिन यहीँ बस्यो पालो आयो त फुत्ते आइहाल्छ तुइनको यात्रा सोचे जति सहज हुँदो रहेनछ खोला पारीबाट वारीसम्म पुग्दा दैनिक जोखिमको सामना गर्नुपर्दछ अनि जाने नै यही बाटै फुलबाट भन्दा फेरि घुमेर आउनु बस्यो त त्यही भएर अब यहाँबाट छिटो सक्दा हुने भएर दिनमा धेरै नै 2-3 चोटि त आवश्यकै पर्छ केही नभए पनि कति पैसा तिर्नुपर्छ नि पैसा अब हजुरले जाने ल्याउनु गर्नुभयो भने 10 रुपियाँ दिनुपर्छ आफै ल्याउनु पऱ्यो भने पर्दैन अनि कोही बेला उहाँ नभएको बेला भयो आउनु यता आउँदाखेरि उहाँ रहन्छ भने कसरी आउनुहुन्छ त कुरोहरू त कुर्ने हो त्यस पछाडि अब आउनु भएन भनेपछि फेरि पुलाएर घुमेर जानुपर्छ कतिको सजिलो छ यो वारिपारी गर्दाखेरि उताबाट आउन त केही हदसम्म अलिकति सहज छ यताबाट जाँदाखेरि धेरै गाह्रो यताबाट ओह्रालो गएर त्यसले गर्दाखेरि धेरै गाह्रो अनि लगभग कतिजति मान्छेहरू तपाईँको उता गाउँबाट यता आउनु जानु गर्नुहुन्छ धेरै नै गर्नुहुन्छ अब सब्जी सबै यहीँ नै ल्याउने हो धेरै नै हुनुहुन्छ अब यातीबाट सजिलो फेरि उताबाट सब्जी बोकेर ल्याउनु भन्दा हिँडबाट ल्याउने भए र छिटो पनि हुन्छ त्यसले गर्दाखेरि हिँडबाट आवाजाज गर्नुहुन्छ धेरैजना वास्तवमा त ठिक अब अहिले त अब अलिअलि आवाजाजले गर्न ठिक हो तर वास्तव राम्रो त होइन धेरैजनाको अब हातहरू कुच्चिया चोटपटक लागेह अब रगतहरू कोसी गाउँलेहरू गा त्यस्तो पनि भयो त्यस्तो सामानहरू पनि झर्छ होला नि त्यस्तो भएको छ सामानहरू त कोही कोही बेला बाइक चान्स झर्छ नत्र धेरैजनाको नजानेको हातहरू थिचिने बढी भयो स्थानीयहरूलाई 20 वर्षदेखि दैनिक तुइनबाट खोला पार गराउने यी 80 वर्षे वृद्ध बुबा शुक्रबहादुर चेपाङको जीवन धान्ने माध्यम बनेको छ यो तुइन कहिले आउँछ कहिले आउँछ हो त कहाँ आउनु छ कहीँ नसाएर आइएन भएन हिजो पनि तान्नु जाने अनि आज त मैले तान् अहिले मान्छे त कम थियो कति बजीदेखि मान्छे आउनु जाने गर्न थाल्छ त्यही 10-11, 12 बजीबाट आउँछ बिहान चाहिँ कहाँ चुक्नु पर्यो उता के गर्नु पर्यो सिट पनि लगाउनु पर्यो भेरी बेलुका त आएर निस्क्यो अब आउँदैन एक दुई एक दुई रुप त मान्छे आयो म
यो काम कस्तो लाग्छ त्यो काम गरेकोमा? ठिक हो, सबै त्यो ठिक हो, नसक्यो केही न केही गरेर खानु पायो, नगरेर खानु पाउँदैन। वृद्ध अवस्था अनि तुइन चलाउने कार्य यसरी नै बितेको छ उहाँको जोखिमपूर्ण दैनिकी। हरेक दिन झन्डै 100 जनालाई खोला वारिपारी तराउने कार्यबाटै चलेको छ उहाँको जीवन गुजारा। ट्रेनमा यात्रा गर्दा तपाईँलाई कहिलेकाहीँ केही दुर्घटना अथवा यस्तो कठिनाई महसुस गर्नुभएको छ? दुःख त दुःखै हुन्छ, अहिलेसम्म त्यो हान्न जान्छ हाम्रो भएको छैन। यो ट्रेनको यात्राबाट मुक्ति पाउनलाई सरकारले के गरिदिए हुन्थ्यो भन्ने छ तपाईँको? छिटो पुल बनिदियो हुन्थ्यो नि,